नेपाली छुर्पी किन यति फेमस छ त? लेट्स डिस्कस। समुद्री सतहबाट 2000 देखि 5000 मिटर उचाइसम्म रहेका नेपालका पहाड र हिमालमा हुर्किएका चौरी गाई र याकको दुधबाट बन्ने गर्दछ छुर्पी। छुर्पीलाई स्थानीय भाषामा दुर्खा र छोगो पनि भनिन्छ र यसको ट्रेडिसनल प्रोडक्सन चाहिँ नेपाल बाहेक दार्जिलिङ, सिक्किम, तिब्बत र भुटानमा पनि हुँदै आएको छ। नेपालमा सबैभन्दा बढी छुर्पी प्रोडक्सन गर्ने ठाउँ इलाम र त्यसपछि रसुवा जिल्लाको क्यान्जिङ भ्याली रहेको छ। नेपालको पहिलो याक चिज उत्पादन केन्द्र सन् 1950 को सेरोफेरोमा स्विस सरकारको सहायतामा यही क्यान्जिङ भ्यालीमा स्थापना भएको थियो र आजसम्म पनि सञ्चालनमै छ। अब याक चिज बनाउने प्रोसेस पनि बुझौँ है त। पहिलो स्टेप, फिमेल याकबाट मिल्क कलेक्सन गर्ने। दोस्रो स्टेप, काँचो दुधलाई मजाले फिटेर त्यसमा भएको नौलीलाई माथि निकाल्ने र छुट्याउने। यो प्रोसेसलाई चर्निङ भनिन्छ। यसै कारणले छुर्पी फ्याट फ्री हुन्छ। तेस्रो स्टेप, दुध फटाउने। नौनी छुट्याइसकेपछिको दुध, जसलाई तारा भनिन्छ, त्यसलाई 80 डिग्रीसम्म तताउने र जोरन हालेर चलाउने। यसको पछाडिको साइन्स चाहिँ एकदमै रोचक छ। मिल्कमा हुने केसिन प्रोटिनलाई अघिल्लो चिज लटबाट बनेको जोरन अर्थात् वे प्रोटिनसँग मिसाएर 20 मिनट चलायो भने केसिन डिनेचर्ड हुन्छ र चिजको चोक्टाहरू बन्न जान्छ, जसलाई कर्ड भनिन्छ। कर्ड छुट्याइसकेपछि त्यसलाई छानिन्छ र मजाले निचोरेर वेलाई छुट्याइन्छ। यसरी बन्दछ सफ्ट चिज। हार्ड चिज बनाउनको लागि सफ्ट चिजलाई एउटा आकारमा राखेर थप प्रेसर दिइन्छ, त्यसमा भएको सबै वे र मोइस्चरलाई निकालिन्छ। 1-2 दिनपछि हार्ड चिज पनि बनिसक्छ र त्यसलाई लाम्चो आकारमा मिलाएर काटिन्छ। यो लाम्चो आकार भएको हार्ड चिजलाई घरको छानामा महिनौदेखि वर्षौंसम्म सुकाउन छोडेर छुर्पी बनाइन्छ। यी बाहेक छुर्पीलाई कहिलेकाहीँ जुनिपर रुखको काठ बालेर स्मोकिङ पनि गरिन्छ, जसले छुर्पीलाई छुट्टै स्मोकी फ्लेभर दिने गर्दछ। छुर्पी एकदमै हेल्दी डायट पनि हो। 63% सम्म त यसमा प्रोटिन नै हुन्छ र क्याल्सियम पनि भरपुर मात्रामा पाउन सकिन्छ। खर्कमा जडीबुटी चरेर हुर्केका चौरीको दुधले बनेको हुनाले यसमा मेडिसिनल भ्यालुज पनि राम्रो पाइने गर्छ। त्यसैले एक्सपर्ट्सहरूले छुर्पी खानु भनेर एडभाइस गर्नुहुन्छ।